हेलो नमस्ते, इट्स मी B-boy सामुराई अल द वे फ्रम ब्याकस्पिन क्ल्यान। अनि आज चाहिँ म तपाईँहरूको लागि एउटा ब्याकस्पिनको ट्युटोरियल लिएर आएको छु है। ब्याकस्पिन एकदम राम्रो मुभ छ अनि त्यो मुभ चाहिँ ग्राउन्ड पावरको लागि चाहिँ बेस्ट मुभ पनि हो। आज चाहिँ त्यो म हजुरहरूलाई एकदम सिम्पल वेमा तपाईँहरूले बुझ्ने गरी म आज सिकाउँछु हजुरहरूलाई है। स्टे ट्युन। ब्याकस्पिन चाहिँ सिम्पल तर निकै एफिक्टिभ मुभ छ है। हेर्दाखेरि पनि राम्रो छ। ब्याकस्पिन भनेको चाहिँ के हो भन्दाखेरि ढाडले टेकेर घुम्ने सिम्पल छ मुभ। पहिला म तपाईँहरूलाई डेमोन्स्ट्रेट गर्न देखाउँछु, त्यो पछि म स्टेप बाई स्टेप तपाईँहरूलाई भन्नेछु कि कसरी गर्न सकिन्छ भनेर। यो पोजिसन हुन्छ ब्याकस्पिन भने चाहिँ ढाड टेकेर घुम्ने। फर्स्टमा चाहिँ एउटा स्टेप 1 होइन, सुरुमा यसरी पोजिसनमा बस्ने अनि त्यो पछि चाहिँ ट्याक्क खुट्टालाई सँगै रोटेट गर्ने, ट्याक्क हात फेरि यस्तो गर्ने टक्क फेरि 180 डिग्री सफाएर। अनि अर्को स्टेप चाहिँ यसरी बस्ने। यो सकेसम्म तपाईँहरूले ढाडले टेक्ने होइन, ढाडले टेक्नुपर्छ किनकि ब्याकस्पिन हो अभियसली। त्यो भएर ढाडले टेक्ने यो पोजिसन चाहिँ तपाईँहरूले मास्टर गर्नु पऱ्यो होइन, किनकि यति केहीमा घुम्छ। यस्तो गर्दा नि हो, यस्तो गर्दा नि हो, प्लस यो पोजिसन याद गर्नु। अब चाहिँ त्यही अघिको स्टेप 1 र स्टेप 2 लाई जोड्ने होइन। अनि यसरी फेरि त्यो तपाईँहरू देख्छु पोजिसनमा बस्ने, क्लक वाइज जस 180 डिग्री जस खुट्टालाई चाहिँ तलबाट मुनि बढाउने, यसरी माथि यसरी ल्याउने। अनि मतलब आफ्नो बडीलाई चाहिँ अघि यस्तो सेपमा गर्नु खोज्ने है। त फेरि सिम्पल है। जस यति मात्र गर्दा नि घुम्छ भने फेरि एकचोटि देखाउँछु। यति छ होइन, जो सिम्पल छ। फेरि एकचोटि लाने यस्तो गर अनि चाहिँ सेप गर्ने, फेरि एकचोटि लाने अनि चाहिँ जोड्ने। ल द्याट वाज इट होइन, एकदम सिम्पल वेमा एकदम सजिलो छ। तपाईँहरू ट्राई गर्नु होइन। जस केही कुरा सिक्नलाई चाहिँ अब आफूले मिहिनेत गर्नुपर्छ, मिहिनेत नगरिकन केही पनि हुँदैन है। त्यही भएर अब आजको भिडियो एन्ड गर्दै म तपाईँहरूलाई 2-3वटा भेरिएसन देखाउनेछु, त्यो पछि चाहिँ भिडियो एन्ड हुन्छ। अनि च्यानललाई एकदम माया गर्नु होला, सब्सक्राइब गर्नु होला होइन। लाइक कमेन्ट अरू केही नयाँ भिडियोहरूको बारेमा अथवा केही नयाँ मुभ तपाईँहरूलाई सिक्नु मन छ भने चाहिँ होइन कमेन्ट गर्नु होला। अनि च्यानललाई सब्सक्राइब गर्नु होला है।